लगायत सबैजनाले नमस्ते सबैजनाले स्वागत छ रिन्ची हामीले कसरी हटाउन सकिन्छ भनेर म तपाईँले यहाँ देखाइ देखाइरहेको छु हजुरले यो फुल भिडियो हेर्नुहोस् र हामीले कसरी के गर्नुपर्छ भनेपछि तपाईँले यो मजाले भिडियो हेरिराख्नुहोस् होइन यो प्रब्लम रिन्चीको छ अनि चाबी एउटा बटन चापेर चाबी अफ गर्छौँ अन गर्छौँ अन गरिसकेपछि तपाईँको एक्चुअल के छ मोबिल चेन्ज गरेको छु सर्भिसिङ गरेको मोबिल चेन्ज गर्दाखेरि तपाईँको रिन्चीको हटाउनुपर्छ र हामी मैले च्यापी च्यापिराखेको छु हेरिसक्नुहुन्छ तपाईँले च्यापिराखेको छु जो तपाईँको चाहिँ बटन हुन्छ एउटा च्यापी राखे हुन्छु त्यसपछि तपाईँको अर्को बटन फेरि च्यापी च्यापिराख्नुपर्छ हेर्न सक्नुहुन्छ च्यापी च्यापिराख्नुपर्छ एकछिन अनि एकछिनमा तपाईँको चाहिँ त्यो रिन्चीको सिग्नल रिन्ची सिग्नल र सर्भिस रिन्ची हटिहाल्छ हटिसकेछ एकदम गुड भइसकेको छ र अर्को कुरा हामीले तपाईँको हेर्न सक्नुहुन्छ टाइम टाइम हामीले कसरी मिलाउन सकिन्छ भन्ने यहाँ तपाईँले म देखाउँदैछु अहिले हटिसकेछ र अब टाइम कसरी मिलाउनु छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मजाले चाहिँ हजुरले एउटा सँगै चाहिँ चापी चापी राखेपछि तपाईँको एकछिनमा चाहिँ ब्लिकिङ गर्छ ब्लिकिङ गरेपछि एउटा चाहिँ बटन सेकेन्डको हो अनि अर्को बटन फेरि ऊ हुन्छ तपाईँ होला एकछिन है त्यो ब्लिकिङ गर्छ है त्यो ब्लेकिङ गरेपछि तपाईँको हेर्न सक्नुहुन्छ र चार बजेर सोह्र पन्ध्र सोह्र मिनट भएको छ र हामीले यो सेकेन्ड भन्दा पनि मिनट मिलाइराखेको छु अहिले चार बजेर सोह्र पन्ध्र सोह्र मिलाउनु छ र मैले मिलाइ राखेको छु हेर्न सक्नुहुन्छ र कसरी हामीले मिलाउन सकिन्छ र तपाईँको एउटा मिलिसकेपछि मिनटको तपाईँको फेरि चाप्नु होला एकछिन चापेपछि त्यो ठिक भइहाल्छ त्यसपछि अर्को चाहिँ तपाईँले चाहिँ अर्को बटनले चाहिँ तपाईँको टाइम घन्टा चाहिँ सेटिङ गर्ने हो र यो मिनट र सेकेन्ड मिनेट हो यो हामीले गइराखेका छौँ र तपाईँको चौध चार बजेर चौ चौध मिनट भएको छ पिएम अब हामीले सेटिङ गरिसकेछु भइसक्यो तपाईँको अब अर्को बटन चाप्यो भने तपाईँको त्यो ऊ हुन्छ यसरी ब्लिकिङ गरेपछि र चाबी अन अफ गरेँ तपाईँको अहिले चाहिँ टाइम पनि मिलिसक्यो र हामीले सर्भिस रिन्ची पनि हटिसक्यो